आदरणीय दर्शुकृन पूर्व राजा अर्थात् स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेव जो जनताको प्रिय राजाको रूपमै परिचित हुनुहुन्छ उहाँको विवाहको सन्दर्भमा न्युयोर्क टाइम्सले एउटा रोचक प्रसङ्ग छापेको छ त्यसलाई आज म साभार गर्न लागिरहेको छु जहाँ नौ दिनसम्म चलेको वीरेन्द्र यसरीको विवाह र खर्च झन्डै दुई अर्ब भनेर शीर्षक थियो यही समाचारलाई म साभार गर्दै फ्ल्यासब्याकमा तपाईँलाई लान चाहन्छु चर्चा गरौँ दरबार हत्याकाण्डमा बितेका पूर्व राजा वीरेन्द्र वीरविक्रम शाहको चौबिस वर्षको उमेरमा विवाह पदबन भएको थियो र करिब देशको राजपरिवारले विवाह जस्तो निजी मामिला आयोजनामा अकुत खर्च गराएको भन्दै बाह्य जगतमा आलोचना समेत भएको थियो मुलुक भने राजसी ठाँटहरूलाई लिएर रा छक्क पर्ने र रमाइलो मान्न मान्ने क्रम पनि चलेको थियो भने दुई सालको उक्त विवाह प्रसङ्गबारे न्युयोर्क टाइम्समा प्रकाशित यो समाचार अहिले राजतन्त्रलाई लिएर रा विभिन्न कोण प्रतिकोणबाट छलफल चलिरहेको बेला पठनीय विषय हुन सक्ने ठानेर अनुवाद गरिएको छ भनेर सेतोपातीले यो समाचारलाई अनुवाद गरेको छ बेलायतबाट चारवटा सेतो घोडा नेपाल लगिएको छ नेदरल्यान्डसम्म नेदरल्यान्ड्सबाट पुष्पगुच्छा पठाइँदैछ नयाँ दिल्लीबाट दुईवटा विमान मिष्टान्न परिकार पठाइँदैछ भने आगन्तुकहरूको लागि जापानबाट दुई सयवटा मोटर मगाइएको छ सवारीका लागि नौवटा हात्ती समेत तैनाथ रहेका छन् सान, सानो गरिब र पुरानो पहाडी मुलुक नेपालले भावी राजाको भव्य विवाह समारोहको तयारी गरेको छ उनी कुनै दिन राजा पक्कै हुनेछन् चौबिस वर्ष बेहुला वीरेन्द्र बिरे विक्रम शाहदेव हाल युवराज छन् र उनी हिन्दू सिंहासनका उत्तराधिकारी हुन् भनेर लेखिएको छ र वीरेन्द्रले नेपालमा वंशाणुगत विवाहका लागि विवाहका रूपमा शासन गरेका राणा परिवारकी बिस पर वर्षीय ऐश्वर्य राज्य लक्ष्मी देवी राणासँग विवाह गर्दैछन् भनेर त्यो पत्रिकाले लेखेको थियो राणा परिवारलाई वीरेन्द्रको हजुरबुबा त्रिभुवनले सत्ता बाहिर पुऱ्याएका थिए राणा र शाह परिवारबिच त्यस यता राजनीतिक सम्बन्ध नभए पनि सामाजिक सम्बन्ध भने कायमी रहेको थियो वीरेन्द्रको बुबा महेन्द्रले पनि राणा खानदानसँगै विवाह गरेका थिए छोराको बिहे भव्यताका साथ सम्पन्न गर्नका लागि उनी व्यस्त रहेका छन् भनेर त्यो पत्रिकाले तत्कालीन समयमा लेखेको थियो झकिझगाउ राजधानी विभिन्न मुलुकका राष्ट्र प्रमुख सँगसँगै पचासभन्दा बढी मुलुकका प्रतिनिधि समारोहमा सरिक हुने भएकोले हरित उपत्यकालाई अझै झकिजगाउ बनाइँदैछ भनेर लेखिएको छ सा। सडक र फुटपाथ मर्मत गरिएका छन् सरकारी भवनहरू रङ गरी तल्काइएको छ सा। सडकमा व्यवहारिसे रहेका गाईबस्तु हटाइएका छन् गरिब ढाकछोपका लागि चौतर्फी सतर्कता सहित काम भइरहेको छ अधिकांश हिप्पीहरू पनि धपाइएका छन् तिन सय पाहुनाका लागि गतिला होटलका कोठाहरू बुक भएका छन् विवाहको औपचारिक समारोह नै नौ दिनसम्म चल्ने भएकोले विदेशी पाहुनाले सहर खचाखच हुनेछ पाहुनाको स्वागत सत्कारमा कुनै कमी हुन दिएको छैन पाहुना हरेक पटक बाहिर निस्किँदा तौली परिवर्तन गरिएको छ एक व्यवस्थापकले भने विवाहमा पचास मुलुकका राष्ट्र प्रमुखलाई आमन्त्रण गरेकोमा लाओत्सेका राजा भारतका राष्ट्रपति र रा, सेलोन हाल श्रीलङ्काका गभर्नर जेन जेनरल उपस्थित हुनेछन् भने अन्यले प्रतिनिधि पठाउने निश्चित भएको छ त्यहाँ अन्य मुलुकका राज परिवारका पनि उपस्थिति हुने बताइएको थियो र अफगानिस्तानले यो राज पठाउँदैछ बेलायतले यो राज रिचर्डलाई पठाउने भएको छ रिचर्ड र वीरेन्द्रको भेट एटनमा भएको थियो अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको सट्टामा ओहायोको सिनेटर विलियम बी र उनकी पत्नी सरिक हुने भएका छन् अमेरिकाले सोभियत युनियन र चिनले कसलाई पठाउँछ भनेर साप्ता सप्ताहव्यापी प्रतीक्षा गरेपछि उसले आफ्नो प्रतिनिधिको घोषणा गरेको छ रुसले विदेशी मन्त्रालयका दक्षिण एसियाली प्रमुख एए फोमिनलाई पठाउने निश्चित भएको छ यता चिनले प्रधानमन्त्री झुङ उइनलाई पठाउने भने पनि त्यसको सम्भावना भने न्यून रहेको छ सरकारी खर्चमा हुने विवाहको रकमलाई लिएर निकै अड्कलबाजी भइरहेका छन् विवाहमा एक करोड साठी लाख डलरसम्म खर्च हुने अनुमान गरिएको छ यो रकम बढाइचढाइ गरिएको हुन सक्छ किनभने नेपालको कुल राष्ट्रिय बजेट नै छ करोड साठी लाख डलर हो यस विवाहले एक करोड दस लाख मानिसलाई कुनै उत्साह नथपे पनि केहीलाई भने रोजगारी प्रदान गरेको छ काठमाडौँको सिङ्गार र नयाँ दरबारका साथै विवाह समारोहको तयारीका लागि मजदुरहरूले काम पाएका छन् यस समारोहका कारण केही मनोरञ्जन पनि भएको छ विवाह समारोह नजिकै जाँदा सयौँ नेपाली बालबालिका तथा वयस्कहरू हात्ती वरिपरि घुमिरहेको दृश्य देख्न सकिन्छ विवाह समारोहमा वीरेन्द्र हात्ती चढेर जानेछन् त्यसको पूर्व पूर्वाभ्यास हाल भइरहेको छ विवाहको समय र सत्कार ज्योतिषले निर्धारण गरे बमजिम हुनेछ नेपाली जनजीवन ज्योतिषको ठुलो प्रभाव रहेको छ सा। सामान्यतया दुलहा र दुलहीको कुण्डली नमिलेको अवस्थामा विवाह हुँदैन तर विवाह गर्नै परेको अवस्थामा ज्योतिषहरूले चलाखी गरेर उपाय पनि निकाल्छन् भनेर लेखिएको छ यो चाहिँ आदरणीय दर्शक पनि तत्कालीन एउटा पत्रिकाले जुन छापेको खबरलाई मैले साबर गरेको न्युयोर्क टाइम्स पत्रिकाले पत्रिकामा प्रकाशित विवरण चाहिँ अनलाइन खबरले यहाँ लाई साबर गरेको रहेछ यसैलाई मैले यहाँहरूमा ज राखेको हो यसमा सत्यता नहुन पनि सक्छ तत्कालीन समयमा नेपालको बजेट नै छ अर्ब आसपास भएको अवस्थामा आस एक दुई अर्ब जति तत्कालीन समयमा चाहिँ दुई अर्ब जति खर्च हुनु भनेको यो चान्चुने कुरा होइन यति भएन होला जस्तो लाग्छ र पनि जे होस् यो पत्रिकामा भएको खबरलाई मैले साबर गरेँ